चाहिँ अब आफूहरूले चाहिँ उ गर्यो तर आएको त्यो फर्म थियो 4-5 गाडी हजुर अब भर्खर ल्याएर राखेको कपडा थियो हजुरको त्यो काठमाडौँतिर कोही हेटौँडा कोही बाहिर आएको 5-7 गाडी चाहिँ कपडै थियो सोफा गराउने अब त्यो भयो त्यो मेसिनहरू चाहिँ अब त्यस्तो सल्किने खालको थियो जराबजुरुप एकैचोटि हत्या आगो बढ्यो अब त्यहाँ जान सक्ने स्थिति नै आएन धन्न यो यतातिरको माथि सबै पर्नु भयो यो घर जोगाइयो माथि बस्नु घर ए हजुर पनि हेरिदिनु 50 करोडभन्दा माथिको क्षति भएको छ होइन हजुर दङ्कललाई बोलाइसकेपछि लगभग आधी घन्टामा चाहिँ आएको थियो फेरि पानी सिद्धियो र पानी भर्नु लाँदाखेरि भयो अब सालको काठहरू थियो थुप्रो करिब अब 1200 हजुर अनि अरू काठहरू पनि 3000 थियो अनि सबै बनाउन ल्याएको मेटेरियल थियो 2 गाडी फर्म हिजो ल्याएको 2 गाडीको अस्तिको कपडाहरू थियो तयारी सामानहरू थियो त्यो सबै गयो पार्टिकल बोर्डहरू 2 गाडी पार्टिकल बोर्ड थियो त्यो पुरै खरानी भयो मेसिनमा ल्याएको पार्टिकल बोर्ड चाहिँ उतातिर कति नोक्सान भयो भन्ने त अहिले आकलन गर्न सकिन्छ छैन अब हेरेपछि अब त्यो 50 करोडमा भन्दा माथि नै नोक्सान भएको छ अब हेर्नुहोस् अब उद्योग सबै चलेको यतातिर 6 नम्बर प्रदेशलाई हामीले सबैलाई जहाँ हुन्छ त्यहाँ चाहिँ गर्ने र त्यो सामानहरूले सबैले अर्डर गरे हुनाले हामीले चाहिँ सबै सामानहरू ब्याङ्कमा पैसा करिब 15-20 करोड जति त ब्याङ्कका लोन छ अब हाम्रो सब डुब्यो यहाँ यसो बाटो